आज एउटा नयाँ कामको प्रारम्भ गरेको छ। अनिरासियोले अनिरासियो यो संस्थाको बारेमा तपाईहरुले सुनिसक्नु भएको छ। यसको गौरवशाली इतिहास छ। अनिरासियोमा 3 खालका विद्यार्थीहरू सुरुदेखि नै सामेल गर्ने यसले नीति अवलम्बन गर्दै आएको छ। एउटा देशभक्त नेपाली विद्यार्थीहरू, दोस्रो प्रगतिशील मान्यता बोकेका विद्यार्थीहरू र तेस्रो जनवादी सोच र संस्कार बोकेका विद्यार्थीहरू। त्यस हुनाले अनिरासियोलाई देशभक्त, प्रगतिशील र जनवादी विद्यार्थीहरूको संगठनको रूपमा हामी भन्दै आएका छौं, परिचित गराउँदै आएका छौं। समाजवादको झण्डा बुलन्द गर्दै अगाडि बढिरहेका नेपालको कम्युनिस्ट आन्दोलनका सबै पक्षपोषकहरूले आज परिवर्तनको झण्डा बुलन्द गर्नुपर्छ। र हिजो हामीले राजतन्त्रलाई उन्मूलन गर्नका लागि, सामन्तवादलाई समाप्त पार्नका लागि, राज्य सत्ताबाट उनीहरूलाई तल झार्नका लागि राजनीतिक क्रान्ति गरेका थियौं। र क्रान्ति सामान्यतया 4 क्षेत्रमा क्रान्ति भनेर भनिन्छ। एउटा राजनीतिक क्षेत्रको क्रान्ति जुन सत्तासँग जोडिएको हुन्छ। अर्को आर्थिक क्षेत्रको क्रान्ति जो जनताको जीवनसँग जोडिएको हुन्छ। तेस्रो सामाजिक क्रान्ति जुन समाजमा रहेका प्रवृत्तिहरूसँग जोडिएको हुन्छ। अर्को सांस्कृतिक क्रान्ति जो हाम्रो संस्कारसँग, हाम्रो आचरणसँग, हाम्रो बानी बेहोरासँग जोडिएको हुन्छ। तर त्योभन्दा पनि अरू विभिन्न क्षेत्रमा क्रान्तिहरू भइरहेका छन्। र त्यो क्रान्ति विज्ञान र प्रविधिको क्षेत्रमा भएका क्रान्तिहरू, साइन्स एन्ड टेक्नोलोजी, विज्ञान र प्रविधि। र यस विज्ञान र प्रविधिको क्रान्तिको सन्दर्भमा औद्योगिक क्रान्ति भएको तपाईलाई थाहा छ होला। प्राविधिक क्रान्ति हुन थाल्यो, टेक्नोलोजिकल रेभोल्युसन। पहिले यसलाई भनिन्थ्यो इन्डस्ट्रियल रेभोल्युसन, पछि टेक्नोलोजिकल रेभोल्युसन, अब विज्ञान र प्रविधिको यो रेभोल्युसन आईटी क्षेत्रमा देखा परेको छ। इन्फर्मेसन टेक्नोलोजी अहिले त्योभन्दा अगाडि बढिसकेको छ। अब आईटी भनिँदैन, आईटी भन्दा अगाडि बढेर आईसीटी पनि भनिन्छ। त्यो इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, यो दुईटैको कम्बिनेसनका साथ जसले आफ्ना काम र गतिविधिहरू अगाडि बढाइरहेका छन्, उनीहरूको काम अत्यन्तै फास्ट हुने गर्दछ। सबै कामहरू अत्यन्तै तीव्र गतिका साथ अगाडि बढ्छन्। धेरै लामो जानु जरुरी छैन, म थोरै उदाहरण प्रस्तुत गर्छु। हाम्रै अहिले मन्त्रालय अन्तर्गत, श्रम मन्त्रालय अन्तर्गत हाम्रो श्रम मन्त्री पुग्नुभयो वैदेशिक रोजगार कार्यालयमा। वैदेशिक रोजगार कार्यालयबाट कम्प्लेन के आएको थियो भने बिहान सबेरै उज्यालो नहुँदै मान्छेहरू लाम लाएका हुन्छन्, राति 8, 9, 10 बजेसम्म त्यो लाम सकिँदैन। उनीहरूलाई दिनभरि कति हैरानी हुँदो होला। खानाको समस्या र अरू जाडो याममा जाडोको समस्या, गर्मी याममा गर्मीको समस्या, त्यसपछि खर्चको समस्या, शरीर बिरामी हुन सक्ने समस्या। अनि उहाँ त्यहाँ पुग्नुभयो र उहाँले तुरुन्तै एउटा सिस्टम सुरु गर्नुभयो। त्यो एप्सको चाहिँ इन्ट्रोड्युस गर्नै पर्छ। त्यो गर्न थालिसकेपछि त्यसलाई उहाँले एकदम छिटो गर्न थालेपछि 3 बजे 4 बजेसम्ममा काम सकियो। बिहान 10 बजेदेखि 4 बजेसम्म। अहिले तपाईँ देख्नुहुन्छ
पासपोर्ट लिन जाने मान्छेहरु पनि लाइन लागेको हुन्छ, अस्पतालमा पनि मान्छेको क्यू लागेको हुन्छ। हामीले विज्ञान र प्रविधिको प्रयोग राम्ररी गर्न सकेको कारणले हो। चीनको एउटा गाउँमा म पुगेको थिएँ, गाउँको अस्पताल मलाई हेर्नका लागि लिएर गए। अस्पतालमा म जब प्रवेश गरेँ, गाउँका ती किसानहरूले हातमा एउटा कार्ड लिएका छन्। त्यो कार्ड लिएर उनीहरूले मेसिनमा त्यसपछि त्यो छिराए। ठ्याक्क उसले सोध्यो तपाईलाई कस्तो कस्तो बिमारी छ सोध्यो त्यसले, अनि बिमारी यो छ यो छ यो छ यो छ लेख्यो। ज्वरो कस्तो छ या अरू सबै पक्षहरू, खोकी लाग्छ लाग्दैन सबै भरिसकेपछि तपाईलाई यस्तो खालको बिमारी भएको छ भने त्यो मेसिनले जवाब दिन्छ। अनि त्यो बिमारीको निम्ति तपाईले कुन डाक्टर देखाउन चाहनुहुन्छ भने सोध्छ र डाक्टरको नाम उसले बताउँछ। डाक्टरको नाम बताइसकेपछि उसले फलानो डाक्टरको नाममा उसले टिक लगाउँछ। अनि त्यो मेसिनले भन्छ यो डाक्टर यति दिनसम्म व्यस्त हुनुहुन्छ, उहाँलाई यति बजे यो दिनमा मात्रै फुर्सद छ भनेर त्यो मेसिनले भन्छ। अनि तपाईले अर्को डाक्टरको नाममा टिक लगाउनुहुन्छ, जुन तपाईलाई उपयुक्त लाग्छ त्यो डाक्टरमा टिक लगाइसकेपछि उसले टाइम दिन्छ। ठ्याक्क त्यो समयमा डाक्टर कहाँ जानुहोस्, 1 घण्टाभित्र सबै खालको उपचारको काम सम्पन्न हुन्छ, कहीँ लाइन लाग्नु पर्दैन। चीनको गाउँमा, साधारण गाउँमा ग्रामीण जनताले आधुनिक विज्ञान र प्रविधिको प्रयोग गरेर शरीर विज्ञान उपचारको प्रणालीमा उनले जसरी त्यहाँ प्रयोग भएको, त्यहाँ जनताको हितमा लगाएको कुराहरू देख्दाखेरि म त दङ्ग परेँ। र अहिले संसारमा यो विज्ञान र प्रविधिको क्षेत्रमा को छ सबभन्दा अगाडि, त्यो प्रतिस्पर्धा चलिरहेको छ। म तपाईँ विद्यार्थी साथीहरू, अहिले तपाईहरुको माझमा उभिँदाखेरि म आफ्नो पुरानो कुरालाई स्मरण गरिरहेको छु। मैले पनि आजभन्दा 54 वर्ष पहिले कलेजको प्राङ्गणमा प्रवेश गरेका थिएँ। कलेजको प्राङ्गणमा प्रवेश गर्दाखेरि त्यतिखेर विद्यार्थीको आन्दोलन चलिरहेको थियो र 2026 सालमा आजभन्दा 52 वर्ष पहिले म अनरासुको विद्यार्थीको नाताले म त्यहाँको चुनावमा उम्मेदवार भएको थिएँ। चुनावमा कम्पिटिसन भएको थियो कांग्रेस पार्टीसँग, नेभी सँगसँग, र नेभीसँग हामी प्रतिस्पर्धीको रूपमा उभिएका थियौँ। म आफ्नो क्लासबाट जितेँ अनि क्लास रिप्रेजेन्टेटिभको रूपमा त्यहाँ सोभियुको विधान कस्तो बनाउनु पर्दछ भन्ने आन्दोलन चलिरहेको थियो। आज जति पनि सोभियुहरू चलिरहेका छन्, क्याम्पस सोभियुहरू, त्यही विधानको अन्तर्गत चलिरहेका छन्। अनरासुको आन्दोलन निरन्तर रूपमा अगाडि बढ्दै आज अत्यन्तै लोकप्रिय आन्दोलनको रूपमा अगाडि बढेको छ। समाज परिवर्तनको संवाहकको रूपमा, राजनीतिक परिवर्तनको एउटा बलियो खम्बाको रूपमा अनरासुले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। त्यसो हुनाले म अनरासुका साथीलाई भन्न चाहन्छु, तपाईहरूले नै भोलि गएर यो देशको जिम्मेवारी सम्हाल्नुपर्छ। त्यसो हुनाले तपाईहरुमा ती सबै गुणहरू हुनुपर्दछ। जनताको साँचो प्रतिनिधिमा हुनुपर्ने गुणहरू, जनताको नेतामा हुनुपर्ने गुणहरू, असल नागरिकमा हुनुपर्ने गुणहरू, देशभक्त नागरिकमा हुनुपर्ने गुणहरू, लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गर्ने लोकतान्त्रिक व्यक्तिमा हुनुपर्ने गुणहरू, यी सबै गुणहरू तपाईमा परिवर्तनका पक्षपोषकहरूमा हुनुपर्ने गुणहरू सबै तपाईमा हुनुपर्छ। ती के हुन् गुणहरू? त्यसको निम्ति तपाईले किताब अध्ययन गर्नुपर्छ। मार्क्सवादको किताब, कम्युनिस्ट सिद्धान्तका किताबहरू हामी सुरुमा विद्यार्थीहरूको बीचमा बाँड्ने गर्दथ्यौँ। यति सानो किताब, माओ सेतुङको किताब, 10 पेजका किताब, 20 पेजका किताब। अनि त्यो किताब मार्क्सवाद भनेको के हो, समाजलाई परिवर्तन गर्ने कसरी, यी सबै कुराहरू विद्यार्थीहरूका माझमा हामी पुर्याउने गर्दथ्यौँ। अब यी सबै खालका यस्ता रचनाहरू अब एप्सबाट जान सकिन्छ, पठाउन सकिन्छ सजिलै। र ती एप्सको माध्यमबाट तपाईले प्रशिक्षणमूलक सामग्रीहरू पनि पठाउन सक्नुभयो भने त्यसको अध्ययन हुनेछ। अध्ययन गर्नुपर्ने हुन्छ। तपाईहरुले
तपाईँले अध्ययन गर्नु भयो कि भएन भन्ने बारेमा परीक्षा पनि लिनुपर्छ। परीक्षामा जो पास हुनुहुन्छ अनि तपाईँहरूको प्रमोसन हुन्छ। जसै क्लासमा पास भएपछि मात्रै क्लास टप्नुहुन्छ तपाईँ, फेल भएपछि फेरि कुर्नुपर्छ। पहिले त 1 वर्ष कुर्नु पर्थ्यो, अहिले 2 महिनाको समय पनि दिने गरेको छ। हामी पनि समय दिउला, तर पास हुनैपर्छ, उत्तीर्ण हुनैपर्छ। सर्वोत्कृष्ट तपाईँले अङ्क हासिल गर्ने आँट गर्नुपर्छ, त्यो सङ्कल्प गर्नुपर्छ र मेहनत गरियो भने सफल पक्कै हुन्छ। एउटा भनाइ छ, नथिङ इज इम्पोसिबल इन द वर्ल्ड। संसारमा असम्भव भन्ने कुनै पनि चिज छैन। इफ यु डेयर टु स्केल द हाइट, यदि तपाईँ सगरमाथाको चुचुरोमा पुग्ने आँट गर्नुहुन्छ भने। हामीले देखाएका छौँ, हामीले यो देशको इतिहासमा देखाएका छौँ, कसैले नसोचेको राजतन्त्रलाई उखेलेर फालिदिएका छौँ। अहिले फेरि नेपाली आकाशमा, नेपाली राजनीतिक आकाशमा कालो बादल मडारिन थालेका छ। राजालाई फर्काउने दुस्साहस गर्न खोजिरहेका छन्। राजालाई फर्काएर ल्याउनु भनेको नदीको प्रवाहलाई उल्टो घुमाउनु जस्तै। जसरी नदी फेरि उकालो जान सक्दैन, त्यसैगरी इतिहास फेरि पछाडि फर्किन सक्दैन। इतिहासको प्रवाह अगाडि बढिसकेको छ, यो पछाडि जान सक्दैन। अफगानिस्तानमा पनि त्यहाँका राजाले फेरि राजा बन्न चाहे, धेरै कोसिस गरे तिनले, तर अफगानी जनताले मानेनन्, उनी थानको लागेर बसे। त्यसो हुनाले मैले भन्ने गरेँ छु विभिन्न ठाउँमा, अहिले यो राजा, पूर्व राजा ज्ञानेन्द्र र उनको परिवारको चुरी फुरी बढेको छ। यो नबढाउनु राम्रो। असल भएर बस्नु छ भने राम्रो व्यापारी भएर बस्यो हुन्छ। राजनीति गर्नु छ भने कुनै पार्टीमा सामेल भए राम्रो होइन। राजनीतिक निर्णयलाई अध्यक्षै मान्नु छ भने उपाध्यक्ष भएर बसे पनि हुन्छ, सल्लाहकार भएर बसे पनि हुन्छ। राजनीतिक मैदानमा आउनु छ भने टिकट लिएर आए पनि हुन्छ। होइन, भलादमी मान्छे बन्नु छ भने, समाजको परिवर्तनको संवाहक बन्नु छ भने सामाजिक अभियन्ता भएर आए पनि हुन्छ। सामाजिक अभियन्ताहरू समाजमा रहेका समस्याका विरुद्धमा उभिएका हुन्छ। जस्तो छुवाछुतका विरुद्धमा राष्ट्रिय अभियान सञ्चालन गर्ने, गाउँ गाउँलाई छुवाछुत मुक्त वडाको रूपमा घोषणा गर्ने, गाउँको रूपमा घोषणा गर्ने, पालिकाको रूपमा घोषणा गर्ने र भन्ने यो गाउँमा छुवाछुत गर्न निषेध छ गर्ने व्यक्ति दण्डित हुनेछ। त्यसैगरी महिला हिंसाका विरुद्धमा सामाजिक अभियन्ताको रूपमा अगाडि बढ्ने, महिलाहरूमाथि दुर्व्यवहार गर्ने, चाहे त्यो हत्याको कुरा होस् या उनीहरूको माथि यातनाका कुरा होस्, यौन हिंसाका कुरा होस्, त्यसका विरुद्धमा अभियन्ताको रूपमा अगाडि बढ्ने। त्यसैगरी गरिबलाई अत्याचार गर्ने धनीहरू, शोषक सामन्तहरू, त्यसका विरुद्धमा अभियान सुरु गर्ने। यी सबै अभियानहरू युवालाई रोजगारी प्रदान गर्नका लागि, सिकाउनका लागि, शिक्षा हासिल गर्नका लागि अभियान सुरु गर्ने। अभियानका अनेक रूप हुन सक्दछन्। जनताको चाहना के छ, समयको माग के छ, त्यस ठाउँको आवश्यकता के छ, त्यसको राम्रो अध्ययन गरेर अगाडि बढ्ने हो भने त्यो संस्था लोकप्रिय हुन्छ र त्यो संस्थालाई सबैले रुचाउँछन्, मन पराउँछ। त्यसो हुनाले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अहिले नयाँ अभियानको अभियन्ता भएर अघि बढ्न चाहन्छ। यो नयाँ अभियानको अभियन्तामा तपाईहरुले होस्टेमा हैसे मिलाउँदै अगाडि बढ्नुपर्छ।
हामी लकीरका फकीरको रूपमा चल्न चाहँदैनौँ। हामी पुरानै मात्रै कुराहरूमा अलिअलि चाहँदैनौँ। दुई तीनवटा कुरा हुँदा रहेछन्। कसैले एउटा किताब लेख्नु भएको छ, हाम्रो चन्द्रदेव जोशीजीले, मार्क्सवादको किताब। त्यो पढ्नु होला, मोटो छ किताब, तर त्यहाँ विश्व कम्युनिस्ट आन्दोलनको पनि ज्ञान छ, त्यहाँ समाजवादी देशका अनुभवहरू पनि छन्, त्यहाँ नेपाल कम्युनिस्ट आन्दोलनको बारेमा पनि छ, कतिपय कुरा उहाँका आफ्ना निजी सोच र धारणा पनि छन्। तर किताब पढ्ने कुराले नोक्सानी गर्दैन। कार्ल मार्क्सले सबै खालका रचनाहरू पढ्नु भएको थियो र त्यसको विवेचना गर्नुभएको थियो। बेठिकलाई बेठिक भन्नुभएको थियो र ठिकलाई ग्रहण गर्नुभएको थियो। हामी मार्क्सका अनुयायीहरू हौँ। मार्क्सवादको सिद्धान्तमा प्रशिक्षित भएर अघि बढ्न चाहने योद्धाहरू हौँ। त्यस हुनाले हामी कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट सिद्धान्तलाई आत्मसात गरेर अगाडि बढ्छौँ। कसैले 10 थरीका कुराहरू गर्छन् कि कम्युनिस्टहरू अधिनायकवादी हुन्छन्। होइन, कम्युनिस्टहरू अधिनायकवादी हुन्छन् भन्ने पूर्ण रूपमा सत्य होइन। कम्युनिस्टहरू भित्र पनि अधिनायकवादी जन्मिन सक्छ। पुँजीवादी भित्र पनि अधिनायकवादी जन्मेका छन्। हिटलर के कम्युनिस्ट थिएनन्, तर उनी सबभन्दा ठुलो तानाशाह थिए। उनको समयमा 2 करोड मान्छेहरू मरे, उनीहरूको ज्यान गयो दोस्रो विश्वयुद्धमा। जुन आरोप लगाउन खोजिएको छ त्यो गलत हो भनेर पुष्टि गर्नका लागि नै हामीले जनताको बहुदलीय जनवादको विचारलाई अगाडि सारेका हौँ। यो जनताको बहुदलीय जनवादले लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गर्दछ। पार्टीको लोकतान्त्रिकरण गर्न चाहन्छ, समाजको लोकतान्त्रिकरण गर्न चाहन्छ, राज्य सत्ताको लोकतान्त्रिकरण गर्न चाहन्छ र लोकतान्त्रिक परिवेश निर्माण गर्न चाहन्छ। लोकतान्त्रिक परिवेश भनेको सबैले आफ्नो कुराहरू राख्न पाउने, सबैका कुराहरू सबैले सुन्न पाउने। आलोचना छ भने पनि त्यसलाई सुन्ने धैर्यता राख्ने, विविध विचारहरूको बीचमा प्रतिस्पर्धा हुन दिने, विभिन्न संगठनको बीचमा प्रतिस्पर्धा हुन दिने, सही र गलतको बीचमा प्रतिस्पर्धा हुनेछ। सहीको जित हुन्छ, गलतको हार हुन्छ। यो मान्यताका साथ अगाडि बढ्ने, जनतामा चेतना जगाउने। जनतामा चेतना जगाउन सक्नु भएन भने जनता अलमलिनेछन्, भ्रममा पर्नेछ। त्यसो हुनाले हामी आधुनिक ज्ञान र आधुनिक चेतना जनतामा सम्प्रेषण गर्न चाहन्छौँ। यी सबै कुराको आधारमा हामी यस्तो नागरिक तयार गर्न चाहन्छौँ जसले देश निर्माण गर्ने एउटा ठुलो अठोट बोकेको होस्, नयाँ नेपालको निर्माण गर्ने सपना बोकेको होस्, जसले सपना केही पनि राख्दैन, देश निर्माणको जसले परिकल्पना गर्दैन, जससँग कुनै पनि भिजन छैन, दिमाग शून्य छ भने त्यो पार्टी, त्यो नेता, त्यस्ता मान्छेबाट केही पनि हुँदैन। त्यो कामै नलाग्ने मान्छेको रूपमा दर्ज हुन्छ र त्यो यथास्थितिवादीको रूपमा सीमित हुन पुग्दछ। हामी यथास्थितिमा रमाउन चाहँदैनौँ। हामी निरन्तर परिवर्तनमा विश्वास गर्दछौँ, निरन्तर अग्रगतिको निम्ति अघि बढ्न चाहन्छौँ। त्यस हुनाले प्रतिगमनका विरुद्धमा अग्रगमनको पक्षमा हामी उभिन्छौँ। असल कुराहरू जोगाउन चाहन्छौँ, बेठिक कुराहरू हटाउन चाहन्छौँ, राम्रो कुरालाई अगाडि बढाएर लान चाहन्छौँ, अरूलाई पनि राम्रो कुराले प्रशिक्षित गर्न चाहन्छौँ। असल चिजहरूको, असल गुणहरूको हामी पक्षपोषकको रूपमा आफूलाई देखाउन चाहन्छौँ। यस अर्थमा कम्युनिस्ट पार्टीभित्र तपाईँलाई थाहा छ वर्ग दृष्टिकोण हुन्छ, सर्वहारा वर्गीय दृष्टिकोण, र त्यो दृष्टिकोण भनेको हामी गरिबहरूको पक्षमा उभिन्छौँ। सिधा कुरा छ, हामी गरिब, अन्याय र अत्याचारमा पिल्सिएका त्यस्ता जनताका हिमायती हुन्छौँ। हामी शोषक सामन्तका विरोधी हुन्छौँ, हामी अत्याचारीहरूका विरोधी हुन्छौँ। अत्याचार दुराचारलाई समाप्त पार्ने सङ्कल्प बोकेका योद्धाको रूपमा आफूलाई प्रस्तुत गर्न चाहन्छौँ। हो यो मिसनलाई भन्छन् मिसन, यो मिसनमा हामी अघि बढ्न चाहन्छौँ। राम्रो मिसनमा अगाडि बढ्नका लागि अरूलाई पनि उत्प्रेरित गर्न चाहन्छौँ।
र त्यसको निम्ति असल मान्छेको खोजी गर्छौँ हामी। गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा र असल मानिसहरूलाई साथमा लिएर यो समाजमा हामी ठुलो अभियान सञ्चालन गर्न चाहन्छौँ। यस अर्थमा सामाजिक अभियन्ताको रूपमा अघि बढ्न चाहन्छन् भने पनि ठिक छ, ज्ञानेन्द्रलाई अधिकार छँदैछ। तर फेरि अब म राजा बनाउला, वंशको शासन चलाउला, नारायणहिटीमा कब्जा गरौँला भनेर अझै पनि मनमा छ भने त्यो भ्रम नपाले हुन्छ। नभए अहिले पनि जुन हैसियत छ त्यो हैसियत रहँदैन। हामी जिउँदैछौँ, हामी बाँचेकै छौँ र हिजोको आन्दोलनको स्पिरिट बोकेर अगाडि बढ्ने हजारौं लाखौं योद्धाहरू जन्मिसकेका छन्। त्यो मशाल, परिवर्तनको मशाल बोकेका नयाँ पुस्ता जागिसकेको छ। विद्यार्थी जमात अगाडि बढिसकेको छ। युवा सङ्घ, अन्यराष्ट्रिय जस्ता संस्थाहरू गतिशील भइसकेका छन्। त्यस हुनाले अब प्रतिगामीहरूको कुनै भविष्य छैन। कम्युनिस्ट पार्टीभित्रका मान्छेले प्रतिगमनको काम गर्दा त्यसलाई हामीले चुनौती दिएका छौँ। केपी ओलीको प्राइभेट लिमिटेड कम्पनीमा परिणत भएको नेकपा एमाले प्रतिगमनको बतियार बन्न पुग्यो, संविधानमाथि धावा बोल्न पुग्यो र पाउँदै नपाएको अधिकार, दिँदै नदिएको अधिकार बलजफ्ती प्रयोग गर्दै प्रतिनिधि सभालाई भङ्ग गर्न पुग्यो। संविधान बनाउँदाखेरि हामीले पहिले जस्तो कुनै पनि प्रधानमन्त्रीले जतिखेर लहर चल्यो प्रतिनिधि सभा भङ्ग गर्यो, यो काम नहोस् भन्नका लागि, प्रतिनिधि सभाको स्थायित्वका लागि संविधानमा हामीले व्यवस्था गरेका थियौँ। हामीले बनाएको यो संविधान, अरूले बनाएको संविधान अरूले गरेका थिए भने व्याख्या होइन। हामी बसेर बनाएको यो संविधान, त्यो संविधानको व्याख्या हामीले गरिरहेका छौँ। त्यस्तो अवस्थामा संविधान विपरीतका, लोकतन्त्र विरुद्धका काम गरेपछि त्यसको विरुद्धमा हामीले आवाज हन्काएका थियौँ। र तपाईँ अन्यराष्ट्रियका साथीहरू जसरी मैदानमा उत्रिनु भएको थियो, जनताको आवाजलाई जसरी सम्प्रेषण गर्नुभएको थियो, जनतालाई उद्वेलित गर्ने काममा भूमिका खेल्नु भएको थियो, तपाईहरू हामी सबैको साझा प्रयासबाट हामीले प्रतिगमनलाई चकनाचुर पार्यौं, अग्रगमनको जित गरे छाडेका छौँ। अहिले कम्युनिस्ट पार्टीभित्र पनि गलत प्रवृत्तिहरू देखा परेको छ र कम्युनिस्ट आदर्शबाट उनी च्युत हुन थालिसकेका छन्। अब केपी ओलीको त्यो गुट कम्युनिस्ट गुटको रूपमा, कम्युनिस्ट समूहको रूपमा रहने देखिँदैन। त्यो अब प्रतिगमनको बत्तियार बन्न पुगेको छ र त्यस हुनाले उसले बेला बखतमा तपाईँ देख्नुहुन्छ रामनामी जप्ने थालेको छ। कहिले पशुपतिमा सुनको जलपको कुरा उठाउँछ, कहिले चितवनमा रामको अयोध्याको गफ हाँकेर चल्छ। ऊ गरिबको निम्ति कुनै काम गर्दैन। ऊ खालि पानी जहाजका ठुल्ठुला कुरा गर्छ। आवश्यकतै नपरेका चिजहरूमा अरबौं रुपियाँ खर्च गर्छ। अनि झापाको त्यो धानको बाला झुलिरहेको हेर्नका लागि टावरमा अरबौं रुपियाँ खर्च गर्छ। र मान्छे त्यो प्रवृत्तिबाट वाक्क हुन्छन् जब त्यो प्रवृत्ति भनेको गफमा परिणत हुन्छ। गफाडीको गफ सुन्न मान्छेलाई फुर्सद छैन। मान्छे कामकाजी मान्छे हेर्न चाहन्छन्, परिणाम हेर्न चाहन्छन्। परिणाममा मान्छेलाई विश्वास हुन्छ र हामी त्यस्तो कामकाजी योद्धाको रूपमा हामीलाई आफूलाई अघि बढाउन चाहन्छौँ। विगतका कमी कमजोरलाई सुधारेर र नयाँ सङ्कल्प बोकेर अघि बढ्न चाहन्छौँ। तपाईहरूले अहिले जुन एप्सको माध्यमबाट अन्यराष्ट्रियको प्रचार प्रसार गर्ने अभियान सञ्चालन गर्न थाल्नु भएको छ, अत्यन्तै खुसीको कुरा हो। आधुनिक विज्ञान र प्रविधिको हामीले अधिकतम प्रयोग गर्नुपर्छ। सङ्गठनले गर्नुपर्छ, पार्टीले गर्नुपर्छ, सरकारले गर्नुपर्छ। त्यस हुनाले भन्छ ई गभर्नेन्स भन्ने गरिन्छ। यो ई गभर्नेन्सको सिस्टम आइसकेको छ। अब पेपर वर्क कम, डिजिटल वर्क ज्यादा। त्यस हुनाले हाम्रो अर्थतन्त्रको नाम पनि डिजिटल इकोनोमी हुन थालेको छ। अब डिजिटल इकोनोमीको व्यापक रूपमा प्रयोग गर्ने कुराहरू चल्न थालेको छ। त्यसै गरी
हामी बस्ने समाजलाई सुन्दर बनाउनका लागि हामीले ग्रीन इकोनोमीका कुराहरू गर्न थालेका छौँ। ग्रीन इकोनोमी भनेको पर्यावरणको रक्षा गर्ने, हरियालीको लाई जोगाउने, रुख बिरुवाहरू हुर्काउने, शुद्ध वायु, अक्सिजन, फ्रेश अक्सिजनले तपाईको शरीर स्वस्थ हुन्छ। यो सबै हिसाबले पनि हाम्रो देशमा यत्रो प्राकृतिक सम्पदाको धनी भएको यो देशमा वन जङ्गलको संरक्षण गर्न चाहन्छौँ, सफा सुग्घरमा जोड दिन चाहन्छौँ, हामी सफा नगर बनाउन चाहन्छौँ, सफा बस्ती बनाउन चाहन्छौँ, सुन्दर बस्ती बनाउन चाहन्छौँ र जनताको जीवन खुसियालीपूर्ण सुखालीपूर्ण बनाउन चाहन्छौँ। सुखी नेपालीको परिकल्पना लिएर हामी अगाडि बढ्न चाहन्छौँ। त्यसको निम्ति युवाहरूका समस्याहरू, शिक्षाका, स्वास्थ्यका, रोजगारीका समस्याहरू, शिव विकासका समस्याहरू, उद्यमशीलताका समस्याहरू, उद्यमीहरू निर्माण गर्ने समस्याहरू, यी सबै समस्याहरूमा केन्द्रित भएर हामी अघि बढ्न चाहन्छौँ। यस अर्थमा हामी कन्स्ट्रक्टिभ भूमिका, रचनात्मक भूमिका, सृजनात्मक भूमिका खेल्न चाहन्छौँ। सृजनशीलता, नयाँ नयाँ खोज, नयाँ नयाँ अनुसन्धान, नयाँ नयाँ अध्ययन, निरन्तर अध्ययन गर्दै जाने, अनुसन्धान गर्दै जाने, खोज गर्दै जाने र मानव जीवनलाई सुन्दर बनाउनका लागि, सुखी बनाउनका लागि हामी त्यसलाई प्रयोग गर्ने। यस अर्थमा हामी सबै थोकमा स्मार्ट भएर अघि बढ्न चाहन्छौँ। परिणाममा स्मार्ट, छिटो छैटो काम गर्ने प्रवृत्ति, यो छिटो छैटोपनलाई हामी विकास गर्न चाहन्छौँ। जो छिटो अगाडि बढ्न सक्दैन त्यसलाई पन्छाइदिन्छौँ, जो समयको गतिका साथ अघि बढ्न सक्दैन त्यसलाई हामी आराम गरेर बस्न भन्छौँ। अगाडि बढ्ने बढिरहन्छन्, नबढ्ने थन्किरहन्छन्। अनि अहिले हामी देखिरहेका छौँ एमाले एउटा धेरै मान्छेले विद्रोह गर्न थालिरहेका छन्। तपाईँहरूले पनि आफ्नो अनुराशीभित्र पनि हेर्नुहुन्छ, अनुराशीभित्र पनि रहेका धेरै मान्छेहरूमा वितृष्णा पैदा भइसकेको होला केपी ओलीको त्यो गुटबाट। उनीहरूले तपाईँ दुध कार्ने काम नगर्नुहोस्, आउलान् र पद कब्जा गर्न डराउन नडराउनु होला। त्यसो उनीहरूले उतै बस्यो भने यो पदमा म बसिरहन्छु नठान्नु होला। आउँछन्, कम्पिटिसनमा तपाईँभन्दा श्रेष्ठ हुन्छन् भने बस्छन्। कि तपाईँ काम गर्नुहोस् कि काम गर्न दिनुहोस्, आफू पनि काम नगर्ने, अरूलाई पनि काम गर्न नदिने, यो प्रवृत्तिलाई त्याग्नुहोस्। सामूहिकतामा विश्वास गर्नुहोस्, सामूहिक छलफलमा विश्वास गर्नुहोस्, कमिटी प्रणालीमा विश्वास गर्नुहोस्, कमिटीको नियमित बैठक बोलाउनुहोस्, कमिटीको बैठकमा विषयवस्तुमा गहन छलफल चलाउनुहोस् र छलफल र बहसमा बढी समय दिनुहोस्। लामो छलफलपछि निस्किने निष्कर्ष, त्यो निष्कर्षको आधारमा अगाडि बढ्नुहोस्। बनाइएका योजनाहरू लागू गर्ने ढङ्गले अगाडि बढ्नुहोस्। जसले छिटो काम सम्पन्न गर्यो त्यसलाई प्रशंसा गर्नुहोस्, त्यसलाई पुरस्कृत गर्नुहोस्। जसले राम्रो काम गर्न सकेन र ढिला ढाला ढङ्गले चल्न थाल्यो भने त्यसलाई फेरि सिक्नका लागि अवसर दिनुहोस्, त्यो ठाउँ छोड्नका लागि प्रेरित गर्नुहोस्। त्यसो हुनाले हामी चाहन्छौँ यो समयको गतिका साथ अगाडि बढौँ। समयको गतिभन्दा पनि तीव्र वायुपङ्खी वेगको घोडाको गतिका साथ अघि बढौँ। त्यसो हुनाले विभिन्न देशहरूमा तपाईँ देख्नुहुन्छ विभिन्न स्पिडको नाम राखेका छन्। छोल्लीमा स्पिड, अनेक स्पिड। त्यो स्पिडले के बताउँछ भने तीव्र गतिका साथ जाउँ। हामी कहाँ कुनै सडक बनाउनु पर्यो भने वर्षौँसम्म लाग्छ, एयरपोर्ट बनाउनु पर्यो भने 10 वर्ष 15 वर्ष लाग्छ। अरू देशमा 1 वर्ष 1.5 वर्ष 3 वर्षमा एयरपोर्टहरू तयार हुन्छ। 1 वर्षमा अहिले भारतले सुरु गरिसकेको छ। 1 वर्षमा 1000 किलोमिटर रोड कम्प्लिट गर्ने गरेका छ। हामी कहाँ 2 किलोमिटर पनि पिच बन्न सकेका छैनौँ। मूल बाटाहरू नै पुरै खाल्डा खुल्डी युक्त हुने गर्दछ। यो सबै चिजमा परिवर्तन गर्नुपर्छ। हाम्रो अहिलेको राज्य सञ्चालनको तरिकामा पनि परिवर्तनको आवश्यकता छ। यहाँ धेरै भ्रष्टाचारले पुरै चुल्लुममा डुबेको हाम्रो संस्कार, यसमा परिवर्तन गर्नुपर्ने आवश्यकता छ। अब सेवा भावनाबाट, समर्पित भएर लाग्ने भावनाबाट र काम र परिणामको आधारमा मूल्याङ्कन गर्ने तरिकाबाट हामीले अगाडि बढ्नुपर्ने भएको हुनाले हामी त्यही मान्यताका साथ अघि बढिरहेका छौँ।
अन्तर्राष्ट्रिय पनि त्यही बाटोमा अगाडि बढोस्। तपाईहरुको उत्तरोत्तर प्रगतिको कामना गर्दै अहिले यो जुन तपाईले एउटा नयाँ सुरुवात गर्नुभएको छ